कपिल वस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज चाहिँ मैले कक्षा 10 को एकाइ 11 अर्थात् विद्युत र चुम्बकत्व भन्ने पाठको चाहिँ सम्पूर्ण सल्युसन लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सुरु गरौँ चाहिँ कक्षा 10 को विद्युत र चुम्बकत्व भन्ने पाठको चाहिँ अभ्यासको सम्पूर्ण हल। यसको लागि हामी क्वेशन नम्बर 1 मा जान सक्छौं। तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। यसमा क नम्बरमा दिएको छ तलका मध्ये कुन एसी को स्रोत हो। यसको उत्तर हामी तेस्रो विकल्प लगाउन सक्छौं अर्थात् डायनामो। त्यसैगरी क्वेशन नम्बर हामी ख मा जान सक्छौं। ख मा के दिएको छ त विद्युत धाराको चुम्बकीय असर कुन वैज्ञानिकले पत्ता लगाए। यसको उत्तर भनेको दोस्रो विकल्प अर्थात् हान्स क्रिस्टियन ओरेस्टेडले। त्यसैगरी हामी क्वेशन नम्बर ग मा जान सक्छौं। सुचालक सिधा तारबाट विद्युत करेन्ट माथितिर गइरहेको अवस्थामा चुम्बकीय क्षेत्रको दिशा कुन हो त। यसको उत्तर भनेको पहिलो विकल्प अर्थात् घडीको सुई घुम्ने दिशाको उल्टो दिशामा हुन्छ। अब क्वेशन नम्बर हामी घ मा जान सक्छौं। घ मा के देखाएछ चित्रमा देखाएका विद्युत स्रोतका लागि मध्ये कुन भनाइ सही छ यहाँ हामी हेर्न सक्छौं। यसमा चाहिँ क्वेशन नम्बर यसको उत्तर भनेको तेस्रो विकल्प हुन्छ अर्थात् यीबाट उत्पादन हुने विद्युत करेन्टबाट बत्ती बाल्दा उज्यालो घटबड हुन्छ। अब क्वेशन नम्बर ङ मा हामी जान्छौं। ट्रान्सफर्मर को सिद्धान्त आधारित छ। यसको उत्तर भनेको दोस्रो विकल्प अर्थात् ट्रान्सफर्मर म्युचुअल इन्डक्सन को सिद्धान्त आधारित छ। त्यसैगरी 4 नम्बरको उत्तर छ 4 नम्बरको ट्रान्सफर्मरको सूत्र कुन हो। यसको उत्तर भनेको NP/NSF बराबर VP/VS हुन्छ। त्यसैगरी क्वेशन नम्बर 2 मा हामी जान सक्छौं। फरक लेख्नुहोस्। फरक लेख्नमा क नम्बरमा रहेको छ एसी र डीसी मा फरक। अब एसी मा 1 नम्बरमा लेख्न सक्छौं कुनै परिपथमा बग्ने विद्युतका ध्रुवहरू निश्चित समय अन्तरालमा निरन्तर बदलिरहन्छन् भने त्यसलाई एसी भनिन्छ। त्यसैगरी डीसी मा 1 नम्बरमा लेख्न सक्छौं कुनै परिपथबाट बग्ने विद्युतका ध्रुवहरू परिवर्तन हुँदैनन् र सधैँ एउटै दिशामा प्रवाहित हुन्छन् भने त्यसलाई डीसी भनिन्छ। त्यसैगरी एसी मा 2 नम्बरमा लेख्न सक्छौं यो जेनेरेटर अथवा डायनामोबाट प्राप्त हुन्छ। त्यसैगरी डीसी मा 2 नम्बरमा लेख्न सक्छौं यो सेल वा ब्याट्रीबाट प्राप्त गरिन्छ। अब हामी फरक लेख्नेमै ख नम्बरमा जान सक्छौं डायनामो र जेनेरेटर। डायनामोमा 1 नम्बरमा लेख्न सक्छौं डायनामोमा स्थायी चुम्बक प्रयोग गरिन्छ। जेनेरेटरमा 1 नम्बरमा जेनेरेटरमा विद्युत चुम्बक प्रयोग गरिन्छ। त्यसैगरी डायनामोमा 2 नम्बरमा डायनामोबाट थोरै मात्रामा विद्युत उत्पादन गर्न सकिन्छ। जेनेरेटरमा 2 नम्बरमा जेनेरेटरबाट धेरै मात्रामा विद्युत उत्पादन गर्न सकिन्छ। अब ग नम्बरमा हामी जान्छौं मोटर र जेनेरेटर। मोटर भनेपछि मोटरमा 1 नम्बरमा लेख्न सक्छौं यो मोटर असरमा आधारित छ। त्यसैगरी जेनेरेटरमा 1 नम्बरमा यो विद्युत चुम्बकीय उत्पादनको सिद्धान्तमा आधारित छ। त्यसैगरी मोटरमा 2 नम्बरमा लेख्न सक्छौं मोटरले विद्युत शक्तिलाई मेकानिकल शक्तिमा रूपान्तरण गर्छ। जेनेरेटरमा 2 नम्बरमा जेनेरेटरले मेकानिकल शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्छ। त्यसैगरी घ नम्बरमा छ स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मर। स्टेप अप ट्रान्सफर्मरमा 1 नम्बरमा लेख्न सक्छौं यसले इनपुट विद्युतको भन्दा आउटपुट विद्युतको चाप बढाउँछ। त्यसैगरी स्टेप डाउनमा 1 नम्बरमा यसले इनपुट विद्युतको भन्दा आउटपुटको विद्युतको चाप घटाउँछ। त्यसैगरी स्टेप अप ट्रान्सफर्मरमा 2 नम्बरमा यस ट्रान्सफर्मरको प्रयोग विद्युत पावर हाउसमा गरिएको हुन्छ। त्यसैगरी स्टेप डाउन ट्रान्सफर्मरमा 2 नम्बरमा यो ट्रान्सफर्मरको प्रयोग रेडियो टेलिभिजन आदि उपकरण सञ्चालन गर्न प्रयोग गरिन्छ। त्यसैगरी कारण लेख्नमा हामी जान सक्छौं 3 नम्बर प्रश्नमा सोलर प्यानलबाट निकालिएको विद्युत परिपथमा सिलिङ पंखा जडान गर्दा उक्त पंखा घुम्दैन किन होला त। यसको उत्तरमा लेख्न सक्छौं सोलर प्यानलबाट निकालिएको विद्युत डाइरेक्ट करेन्ट हो जुन ब्याट्रीमा स्टोर गरिएको हुन्छ। तर सिलिङ पंखा चल्न 220 भोल्टको अल्टरनेटिङ एसी चाहिने हुँदा सोलर प्यानलबाट निकालिएको विद्युत परिपथमा सिलिङ पंखा जडान गर्दा उक्त पंखा घुम्दैन। अब 3 कै ख नम्बरमा छ विद्युत करेन्ट प्रवाह भइरहेको परिपथ नजिकै चुम्बकीय कम्पास राख्दा यसको निडल चल्छ किन होला त। यसको उत्तरमा लेख्न सक्छौं कुनै करेन्ट प्रवाह भइरहेको परिपथको वरिपरि चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ। उक्त चुम्बकीय क्षेत्रको वरिपरि अर्को चुम्बक ल्याएमा अर्को चुम्बकलाई असर पार्न सक्छ। तसर्थ विद्युत करेन्ट प्रवाह भइरहेको परिपथ नजिकै चुम्बकीय कम्पास राख्दा यसको निडल चल्छ। अब ग नम्बरमा हामी जान सक्छौं विद्युत घण्टीमा विद्युत चुम्बकको प्रयोग गरिन्छ किन होला त। यसको उत्तरमा लेख्न सक्छौं विद्युत घण्टीमा विद्युत चुम्बकको प्रयोग गरिन्छ किनकि विद्युत चुम्बकले स्ट्राइकरलाई पंखतिर तान्दा केही क्षणको लागि घनतिर जाने विद्युत रोकिन्छ। स्ट्राइकरले घनलाई हिर्काएर पुनः पहिलेको अवस्थामा ल्याउँछ। घनमा अस्थायी चुम्बकको विकास हुने र विद्युत काटिने क्रम निरन्तर चलिरहँदा विद्युत घण्टी बज्छ। अब घ नम्बरमा छ ट्रान्सफर्मरमा प्राइमरी फन्का र सेकेन्डरी फन्का समान हुँदैनन् किन होला त। यसको उत्तरमा लेख्न सक्छौं ट्रान्सफर्मरको उपयोग इनपुट अल्टरनेटिङ करेन्टलाई आवश्यकता अनुसार बढाउन वा घटाउन उपयोग गर्ने हुँदा यसमा प्राइमरी फन्का र सेकेन्डरी फन्काको संख्या समान हुँदैन।
अब ग नम्बरमा हामी जान सक्छौँ। ङमा के भनेछ, ट्रान्सफर्मरको कोर लेमिनेसन गरिएको हुन्छ, किन होला त? यसको उत्तरमा लेख्न सक्छौँ। ट्रान्सफर्मरमा चुम्बकीय क्षेत्र परिवर्तन हुँदा सुचालकमा उत्पन्न हुने एडी करेन्टले ट्रान्सफर्मर तात्न जाँदा यसबाट निस्किने आउटपुट कम हुन्छ, त्यसकारण ट्रान्सफर्मरलाई तात्नबाट जोगाउन यसको कोरलाई लेमिनेसन गरिएको हुन्छ। 4 नम्बरमा छ, मोबाइल चार्जरमा ट्रान्सफर्मरको प्रयोग गरिएको हुन्छ, किन त? यसको उत्तरमा लेख्न सक्छौँ। ट्रान्सफर्मरले इनपुट एसी भोल्टेज बढाउने वा घटाउने काम गर्छ। मोबाइल चार्जरमा मोबाइलको ब्याट्री चार्ज गर्न थोरै भोल्टेजको आवश्यकता पर्ने हुनाले इनपुट अल्टरनेटिङ करेन्टलाई घटाउन स्टेप डाउन ट्रान्सफर्मर प्रयोग गरिन्छ। तसर्थ मोबाइल चार्जरमा ट्रान्सफर्मरको प्रयोग गरिएको हुन्छ। अब क्वेसन नम्बर हामी 4 मा जान सक्छौँ। तलका प्रश्नको उत्तर दिनुहोस्। यसमा का छ, हाम्रो देशमा प्रयोग हुने एसीको आवृत्ति 50,000 छ भन्नुको अर्थ के हो? यसको उत्तरमा लेख्न सक्छौँ। हाम्रो देशमा प्रयोग हुने एसीको आवृत्ति 50,000 छ भन्नुको अर्थ 1 सेकेन्डमा समयमा उक्त विद्युतका ध्रुवहरू 50 चोटि परिवर्तन हुन्छन् भन्ने बुझिन्छ। अर्को ख नम्बरमा छ, डाइरेक्ट करेन्ट र अल्टरनेटिङ करेन्टको समय ग्राफ खिच्नुहोस्। यसको लागि हामीले यसरी समय ग्राफ खिच्न सक्छौँ। डाइरेक्ट करेन्टमा सिधा हुन्छ टाइमसँग करेन्ट, अनि अल्टरनेटिङ करेन्टमा चाहिँ टाइमसँग करेन्ट घटबड भएको हुन्छ। अब त्यसै गरी ग नम्बरमा छ, धारा विद्युतको बहिरहेको सिधा तारको वरिपरि कुरा सोलेनोइडको वरिपरिको चुम्बकीय क्षेत्रको चित्र कोर्नुहोस्। यसको लागि हामी यसरी चित्र बनाउन सक्छौँ। अब घ नम्बरमा हामी जान सक्छौँ। घ नम्बरमा के छ, निम्नलिखित नियमको व्याख्या गर्नुहोस्। पहिलो छ, सिधा तारबाट विद्युत करेन्ट प्रवाह हुँदा बन्ने चुम्बकीय क्षेत्रको दिशा देखाउन मैक्सवेलको दायाँ हातको बुढी औलाको नियम। यसको उत्तरमा लेख्न सक्छौँ। मैक्सवेलको नियम अनुसार सिधा तारबाट विद्युत करेन्ट प्रवाह हुँदा यदि उक्त तारलाई दायाँ हातमा राखियो भने लियो बुढी औलाले वा लियो भने बुढी औलाले करेन्टको दिशा जनाउँछ भने चोर औलाले वरिपरिको क्षेत्रको तारको वरिपरि चुम्बकीय बल रेखा जनाउँछ। अर्को छ, दोस्रोमा सोलेनोइडको वरिपरिको चुम्बकीय बल रेखाको दिशा पत्ता लगाउने मैक्सवेलको दायाँ हातको ग्रिपको नियम। यसको उत्तरमा लेख्न सक्छौँ। यदि दाहिने हातका औलाहरूलाई सोलेनोइडको विद्युत करेन्ट प्रवाह हुने दिशा पारी मुठी बटारेमा बुढी औलाले सोलेनोइडको वरिपरि बन्ने चुम्बकीय क्षेत्रको उत्तरी ध्रुव देखाउँछ। अब ग नम्बरमा छ, धारा विद्युतको चुम्बकीय असर भनेको के हो? यसको उत्तरमा लेख्न सक्छौँ। कुनै सुचालक तारमा विद्युत प्रवाह हुँदा तारको वरिपरि चुम्बकीय क्षेत्र पैदा हुन्छ, यसलाई नै धारा विद्युतको चुम्बकीय असर भनिन्छ। अर्को 4 नम्बरमा छ, चुम्बकीय प्रवाहको परिभाषा लेख्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ। चुम्बकीय क्षेत्रको सतहको क्षेत्रफल भएर जाने चुम्बकीय बल रेखाको कुल सङ्ख्यालाई चुम्बकीय प्रवाह भनिन्छ। अर्को छ 6 नम्बरमा, फलामको धुलो कार्डबोर्ड सुचालक सिधा तारको प्रयोगबाट धारा विद्युत बहिरहेको सिधा तारको वरिपरि चुम्बकीय क्षेत्र कसरी प्रदर्शन गर्न सकिन्छ, व्याख्या गर्नुहोस्। यसको उत्तरमा हामी लेख्न सक्छौँ। विद्युत बहिरहेको सिधा तारको वरिपरि बन्ने चुम्बकीय क्षेत्र अवलोकनमा प्रदर्शन गर्न एउटा कार्डबोर्डको वर्गाकार टुक्रालाई सिधा सुचालक तारको टुक्राले छेडेर ड्राइसेल वा स्विच भएको विद्युत परिपथमा जडान गर्ने, कार्डबोर्डमाथि तारको वरिपरि चुम्बकीय बल रेखालाई कोर्न सानो आकारको कम्पासले राख्ने, परिपथको स्विच अन गर्ने र तारको वरिपरि चुम्बकीय कम्पासमा निडल कुनै निश्चित दिशामा घुमेको देख्न सकिन्छ। यही क्रियाकलापलाई अर्कोचोटि सेलका ध्रुव परिवर्तन गरी पुनः स्विच अन गर्दा चुम्बकीय कम्पासको निडल दिशा पहिलेकै भन्दा ठिक विपरीत भएको देख्न सकिन्छ। तारबाट करेन्ट प्रवाह भइरहेको समयमा फलामको धुलोलाई उक्त तारको नजिक लैजाँदा तारमा फलामको धुलो टाँसिन्छ। यसरी सुचालकको वरिपरि चुम्बकीय क्षेत्र पैदा भएको हुनाले नै फलामका धुलो टाँसिएको हो। यो क्रियाकलाप गर्दा परिपथमा कुनै लोडको जडान नगरी स्विच अन गरेर राख्दा तार तात्छ, त्यसका अवलोकन लगत्तै स्विच अफ गर्नुपर्छ। अर्को ज नम्बर प्रश्न छ, धारा विद्युत बहिरहेको सिधा तारको वरिपरि चुम्बकीय क्षेत्रको चित्र कोर्नुहोस्। यसको लागि हामी यसरी फिगर बनाउन सकिन्छ। अर्को झ नम्बरमा छ, सोलेनोइड भनेको के हो? सोलेनोइडको वरिपरिको चुम्बकीय क्षेत्रको चित्र कोर्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ। विद्युत चुम्बक बनाउन बेरिएको तारको कुण्डलीलाई सोलेनोइड भनिन्छ। यसको लागि फिगर यसरी बनाउन सक्छौँ। अर्को य नम्बर प्रश्नमा रहेको छ, सोलेनोइडका दुईवटा उपयोगिता लेख्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ। सोलेनोइडका दुईवटा उपयोगिता निम्न छन्। 1 नम्बरमा सोलेनोइडलाई इलेक्ट्रोम्याग्नेट बनाउन प्रयोग गरिन्छ। अर्को 2 नम्बरमा यसलाई विद्युत घण्टी, स्विच र मोटरमा प्रयोग गरिन्छ। त्यसै गरी 8 नम्बर प्रश्न रहेको छ, दिएको चित्र कुन असर प्रदर्शन गर्छ? यसको उत्तरमा हामी यहाँ हेर्न सक्छौँ। चित्रमा मोटर असर प्रदर्शन गरिएको छ। अर्को क्वेसन नम्बर 8 रहेको छ, चित्रमा सेल, कोइल, पेपर क्लिप, ड्राई सेल र स्थायी चुम्बकबाट तयार पारिएको एउटा सामान्य विद्युत मोटर देखाएको छ। उक्त मोटरको कार्य प्रक्रिया मोटर असरका आधारमा वर्णन गर्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ। चुम्बकीय क्षेत्रमा रहेको तारमा विद्युत बग्दा उक्त तारमा चाल उत्पन्न हुन्छ, यसलाई मोटर असर भनिन्छ। मोटर असर व्याख्या गर्न एउटा कोरमा इन्सुलेटर तार बेरेर मोटरको कोइल बनाइन्छ। उक्त कोइललाई दुई विपरीत चुम्बकीय ध्रुवको बीचमा राखिन्छ। त्यसपछि कोइलमा अल्टरनेटिङ करेन्ट प्रवाह गरिन्छ। कोइलमा विद्युत प्रवाह हुँदा चुम्बक
चुम्बकत्व उत्पन्न हुन जान्छ। अल्टरनेटिङ करेन्टका कारण कोइलको चुम्बकत्वको दिशा परिवर्तन भइरहन्छ। कोइलको चुम्बकत्व र यसको वरिपरिको चुम्बकीय क्षेत्रबीच अन्तर्क्रियाको कारणले गर्दा कोइल घुम्छ। यसमा जोडिएको वस्तुलाई घुमाउँछ। यसरी मोटर असरको वर्णन गर्न सकिन्छ। अर्को छ ड नम्बरमा विद्युत चुम्बकीय उत्पादन भनेको के हो? यसको उत्तरमा लेख्न सक्छौँ। कुनै सुचालक तारले चुम्बकीय बल रेखा काट्दा सो तारमा विद्युत शक्ति उत्पादन हुन्छ। यसलाई विद्युत चुम्बकीय उत्पादन भनिन्छ। अर्को क्वेशन नम्बर ढा रहेको छ। ढामा हामी हेर्न सक्छौँ। ढामा के भनेछ त? दिएको चित्र अध्ययन गर्नुहोस् र तलका प्रश्नको उत्तर दिनुहोस्। यहाँ हामी म्याग्नेट हेर्न सक्छौँ, सोलेनोइड अनि ग्याल्भनोमिटर। पहिलो भनेछ क्षण चुम्बकलाई बिस्तारै सोलेनोइड भित्र प्रवेश गराउँदा के हुन्छ त? यसको उत्तरमा लेख्न सक्छौँ। क्षण चुम्बकलाई बिस्तारै सोलेनोइड भित्र प्रवेश गराउँदा कोइलमा थोरै भोल्टेज उत्पादन हुन्छ। ग्याल्भनोमिटरको निडल बिस्तारै चलेर पुनः स्थिर अवस्थामा आउँछ। अर्को छ क्षण चुम्बकलाई तीव्र गतिमा सोलेनोइड भित्र प्रवेश गराउँदा के हुन्छ त? यसको उत्तरमा लेख्न सक्छौँ। क्षण चुम्बकलाई तीव्र गतिमा सोलेनोइड भित्र प्रवेश गराउँदा कोइलमा धेरै भोल्टेज उत्पादन हुन्छ र ग्याल्भनोमिटरको निडल स्थिर अवस्थामा अचानक चल्छ र पुनः स्थिर अवस्थामा आउँछ। अर्को छ क्षण चुम्बकलाई सोलेनोइड भित्र स्थिर राख्दा के हुन्छ त? यसको उत्तरमा लेख्न सक्छौँ। क्षण चुम्बकलाई सोलेनोइड भित्र स्थिर राख्दा कोइलमा भोल्टेज उत्पादन हुँदैन र ग्याल्भनोमिटरको निडलले कुनै चाल देखाउँदैन। अर्को यी नम्बरमा छ क्षण चुम्बकलाई सोलेनोइड बाहिर तीव्र रूपले तान्दा के हुन्छ त? यसको उत्तरमा लेख्न सक्छौँ। क्षण चुम्बकलाई सोलेनोइड बाहिर तीव्र रूपले तान्दा ग्याल्भनोमिटरको सुई तीव्र गतिमा नै स्थिर अवस्थामा आउँछ। अर्को छ 8 नम्बर प्रश्न। विद्युत चुम्बकीय उत्पादन सम्बन्धी फ्याराडेको नाम लेख्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ। विद्युत चुम्बकीय उत्पादन सम्बन्धी फ्याराडेको नियम निम्नानुसार छ। सुचालक र चुम्बक बीच सापेक्षिक चाल हुँदा सुचालकमा ईएमएफ उत्पादित हुन्छ र उक्त ईएमएफ परिमाण सुचालकसँग सम्बन्धित चुम्बकीय प्रवाहको परिवर्तनको दरसँग समानुपातिक हुन्छ। अर्को 13 नम्बर प्रश्न रहेको छ। एउटा साइकलमा जडान गरिएको डाइनामो जडान गरिएको बल्ब एक नासलेको चम्किलोपनाले नबली कुनै बेला चम्किलो त कुनै बेला मधुरो बल्ने र साइकल स्थिर अवधिमा बल्ब निभेको पाइयो। डाइनामोका कार्य प्रक्रियाको आधारमा यस किसिमको अवलोकनको कारण उल्लेख गर्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ। डायनामोले यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिणत गर्छ। यसले फ्याराडेको विद्युत चुम्बकीय उत्पादनको सिद्धान्तमा आधारित भएर कार्य गर्छ। साइकलमा प्रयोग गरिएको डायनामोको घुम्ने वेगलाई बढाउँदा विद्युत उत्पादन बढ्छ र बल्बमा चम्किलोपना बल्छ। डायनामोको घुम्ने वेग घटाउँदा यसमा उत्पादन हुने विद्युतको मात्रा घट्छ र बल्ब मधुरो बल्छ। साइकल स्थिर अवस्थामा आउँदा डायनामो घुम्न पाउँदैन र विद्युत उत्पादन नहुने हुँदा बल्ब बल्दैन। तसर्थ डायनामोबाट धेरै मात्रामा विद्युत उत्पादन गर्न यसको घुम्ने दरलाई बढी बढाउनु पर्छ। अर्को 6 नम्बर प्रश्न रहेछ। के गर्दा डायनामोबाट उत्पादन हुने विद्युतको मात्रा बढाउन सकिन्छ? कुनै दुईवटा उपाय लेख्नुहोस्। यसको उत्तरमा लेख्न सक्छौँ। डायनामोबाट उत्पादन हुने विद्युतको मात्रा बढाउन निम्न उपाय अपनाउन सकिन्छ। एउटा चुम्बकीय क्षेत्रको बल बढाएर, अर्को छ कोइलमा फन्काको संख्या बढाएर। त्यसैगरी 10 नम्बर प्रश्नमा रहेको छ। नेपालको विद्युत उत्पादन हुने दुईवटा स्रोत अर्थात् जलविद्युत गृह सोलर प्लान्टका बारेमा खोजी गरी तिनको क्षमता, त्यसमा उत्पादन हुने विद्युतका किसिम, प्रसारण आदि समेटेर खोजमूलक प्रतिवेदन तयार पार्नुहोस्। यो तपाईहरु आफ्नो मौलिकतामा लेख्न सक्नुहुनेछ। अर्को ट्रान्सफर्मर भनेको के हो छ? अल्टरनेटिङ करेन्टमा ईएमएफ फोर्स बढाउन वा घटाउन प्रयोग गर्ने विद्युतीय उपकरणलाई के भनिन्छ? ट्रान्सफर्मर भनिन्छ। त्यसैगरी 9 नम्बर प्रश्न रहेको छ। चित्रमा देखाएको ट्रान्सफर्मर XY को किसिम लेख्नुहोस्। X भनेपछि पावर स्टेसनमा छ। यसले के गर्छ? भोल्टेज बढाएर टाढासम्म पुर्याउँछ। त्यसैगरी X भनेको स्टेप अप ट्रान्सफर्मर हो। अर्को छ कन्ज्युमर को घरमा जानुभन्दा पहिले यो स्टेप डाउन हो, किनभने यसले भोल्टेजलाई घटाएर उपभोक्ताको घरसम्म पुर्याउँछ। तो क्वेशन छ स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मरको ब्लक रेखाचित्र कोरी प्रत्येकको दुईवटा उपयुक्त लेख्नुहोस्। यसरी हामीले स्टेप अप र स्टेप डाउनको ब्लक खिच्न सक्छौँ। अनि अब स्टेप अप ट्रान्सफर्मरको उपयुक्तमा लेख्न सक्छौँ। स्टेप अप ट्रान्सफर्मरलाई पावर ट्रान्समिसन लाइनमा थोरै एसी भोल्टेजलाई उच्च एसी भोल्टेज बनाउन उपयोग गरिन्छ। यो ट्रान्सफर्मरलाई माइक्रोवेभ इन्भर्टर, स्टेबलाइजर आदिमा प्रयोग गरिन्छ। स्टेप डाउन ट्रान्सफर्मरको उपयुक्तमा पावर हाउसबाट आएको विद्युतलाई ग्राहकको घरसम्म पुर्याउन स्टेप अप डाउन ट्रान्सफर्मरको प्रयोग गरिन्छ। रेडियो, टेलिभिजन, ढोकाको घन्टी आदिमा स्टेप डाउन ट्रान्सफर्मर प्रयोग गरिएको हुन्छ। यसरी चाहिँ यो क्वेशन आन्सर सकिएको छ। अब हामी न्युमेरिकलमा जान सक्छौँ। न्युमेरिकलमा हामीले यहाँ गणितीय समस्यामा हामी हेर्न सक्छौँ। गणितीय समस्यामा हामी 5 को क नम्बरमा जान सक्छौँ। 220 भोल्टको पावर स्लाइडमा 20 भोल्टको ल्यापटप चार्ज सप्लाईबाट 20 भोल्टको ल्यापटप चार्ज गर्न आवश्यक पर्ने चार्जरमा ट्रान्सफर्मरको प्राइमरी फन्काको संख्या 550 भए सेकेन्डरी फन्काको संख्या हिसाब गर्नुहोस्। अब सल्युसनमा हामी लेख्न सक्छौँ। प्राइमरी भोल्टेज VP बराबर 220 भोल्ट, सेकेन्डरी भोल्टेज VS बराबर 20 भोल्ट
प्राइमरी फन का एनपी बराबर 550 वोल्ट, सेकेंडरी फन का एनएस बराबर वाट। तो सूत्र अनुसार लेख्न सक्छौँ एनपी अपन एनएस बराबर भिपी अपन भिएस। आर लेख्न सक्छौँ हामी 550 अपन एनएस बराबर 220 अपन 20, त्यसैले 11 एनएस बराबर 550, त्यसैले एनएस बराबर 550 भागा 11 बराबर 50, त्यसैले सेकेन्डरी फनका एनएस बराबर 50 हुन्छ। अब हामी ख नम्बर प्रश्नमा जान्छौँ। एउटा माइक्रोवेभ ओभनमा प्रयोग गरिएको ट्रान्सफर्मरको सेकेन्डरी कोइलको फन्का प्राइमरी कोइलको फन्काको 10 गुणा रहेको छ। उक्त माइक्रोवेभ ओभनलाई 230 पोटेन्सियल फरक भएको परिपथमा जडान गर्दा सेकेन्डरी भोल्टेज कति हुन्छ? यसको उत्तरमा लेख्न सक्छौँ। प्रश्नअनुसार प्राइमरी फन्काको सङ्ख्या एनपी बराबर x मानौँ, त्यसैले सेकेन्डरी फन्काको सङ्ख्या एनएस बराबर 10x हुन्छ। प्राइमरी भोल्टेज भिपी बराबर 230 वोल्ट, अब सेकेन्डरी भोल्टेज भिएस बराबर वाट। त सूत्र अनुसार लेख्न सक्छौँ एनपी अपन एनएस बराबर भिपी अपन भिएस, त्यसैले x अपन 10x बराबर 230 अपन भिएस, त्यसैले भिएस बराबर हुन्छ 10 × 230, त्यसैले भिएस बराबर हो 2300 वोल्ट, अर्थात् सेकेन्डरी भोल्टेज भिएस बराबर 2300 वोल्ट हुन्छ। अब क्वेसन नम्बर गामा हामी जान सक्छौँ। गामा के भनेछ? एउटा ट्रान्सफर्मरमा प्राइमरी फन्का र सेकेन्डरी फन्काको अनुपात 22:1 छ भने उक्त ट्रान्सफर्मरमा प्रयोग गरिएको एडाप्टरलाई 220 पोटेन्सियल फरक भएको परिपथमा जडान गर्दा प्राप्त हुने आउटपुट भोल्टेज हिसाब गर्नुहोस्। यसको सल्युसनमा हामी लेख्न सक्छौँ। प्रश्नअनुसार प्राइमरी फन्काको सङ्ख्या एनपी बराबर 22x, सेकेन्डरी फन्काको सङ्ख्या एनएस बराबर x, प्राइमरी भोल्टेज भिपी बराबर 220, सेकेन्डरी भोल्टेज भिएस बराबर वाट। तो सूत्र अनुसार हुन्छ एनपी अपन एनएस बराबर भिपी अपन भिएस, त्यसैले 22x अपन x बराबर 220 अपन भिएस, त्यसैले 22 भिएस बराबर 220, त्यसैले भिएस बराबर 220 भागा 22, त्यसैले भिएस बराबर 10, अर्थात् सेकेन्डरी भोल्टेज अर्थात् आउटपुट भोल्टेज कति हुन्छ? 10 भोल्ट हुन्छ। हस्, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुनेछ। त्यसैगरी भिडियो मन परेछ भने लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। त्यसैगरी यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा भइराख्नु होला। तपाईँको दिन शुभ होस्। हस्, थ्याङ्क यू।